लामो समयदेखि स्कुल बन्द हुँदा तपाईँका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है यदि तपाईँलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस् घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔ प्याप्सन र क्रिएटिभ एन्टरटेन्मेन्टसँगको सहकार्यमा यो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला कक्षा सुरु हुने समय बिहान नौ पन्ध्र बजे नर्सरी दिउँसो एक पन्ध्र बजे एलकेजी, दुई पन्ध्र बजे युकेजी र तिन पन्ध्र बजे कक्षा एक न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला यो टेलिभिजनमा हरेक दिन Smart, a complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366. Namaste. Creative Smart, Pathshala ma. Yahar Life Swagat. Namaste. अनि शुभ दिन सबैजनालाई म हजुरहरूको शर्मिला म्याम फेरि आए है हजुरहरूलाई नेपाली विषय पढाउनको लागि अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ मलाई पनि सन्चै छ धन्यवाद अनि हजुरहरू घरमा बसेर खेल्ने अनि टिभी हेर्ने अनि मोबाइलमा भिडियोज हेर्ने बाहेक पढ्ने गर्नुभएको छ कि छैन त छ है हजुरहरू ज्ञानी हुनुहुन्छ पढ्ने काम पनि गर्नुहुन्छ लेख्ने काम पनि गर्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ अँ ल अब आजको कक्षा सुरु गरौँ है त हामीले सधैँ कक्षाको सुरुमा के गर्छौँ भन्नुहोस् त के गर्छौँ सुरुमा हो यो भन्दा पहिलो कक्षामा पढिएका कुराहरू हामी दोहोऱ्याउँछौँ हो दोहोऱ्यायो भने के हुन्छ दोहोऱ्यायो भने हाम्रो दिमागमा बसिरहन्छ त्यो कुरा त्यसैले हामी सधैँभरि नयाँ कक्षा नयाँ विषय सुरु गर्नुभन्दा पहिला हो योभन्दा पहिलेको कक्षामा के पढे पढाएको थियो भन्ने कुरा थोरै दोहोऱ्याउँछौँ ल हामीलाई याद छ नि है हामीले के पढेका थियौँ हो हामीले योभन्दा पहिलेको कक्षामा आ पढेका थियौँ है आ स्वर वर्ण पढेका थियौँ अनि त्योभन्दा पहिले चाहिँ अ स्वर वर्ण पढेका थियौँ आज हामी ती दुईवटै अ र आ स्वर वर्ण फेरि एकचोटि छोटो छोटकरीमा दोहोऱ्याउँछौँ है त ल सबैभन्दा पहिलो स्वर वर्ण पहिलो स्वर वर्ण कुन चाहिँ हो अ है अबाट हामीले थुप्रै शब्दहरू पनि बनाएका थियौँ नि अनि चित्रहरू पनि हेरेका थियौँ आज म थोरै केही शब्दहरू फेरि दोहोऱ्याउँछु है हजुरहरूलाई दिमागमा आउँछ नि है अनि हजुरहरूलाई आउँछ भने हजुरहरूले भन्दा पनि हुन्छ है त सबैभन्दा पहिला अबाट हुन्छ के हेर्नुहोस् त मेरो चित्रमा अबाट अमला है अबाट अमला हुन्छ नि अमिलो अमला हामीले कुरा गरेका थियौँ अबाट के हुँदो रहेछ भन्नुहोस् त अमला हो अर्को अबाट के हुन्छ अबाट हुन्छ अनार अबाट अनार अर्को के हुन्छ अबाट अबाट हुन्छ अखबार अबाट अखबार अखबार भनेको के हो रे पत्रिका है हजुरहरूको घरमा बिहान बिहान ल्याउनु हुन्छ नि मम्मीले बाबाले हो अखबार पत्रिका है अर्को अबाट हुन्छ अम्बा हो अम्बाको पनि चित्र हेर्नुहोस् न त अबाट हुन्छ अम्बा है अब अ पछि हामीले पढेका थियौँ आ, आ योभन्दा पहिलो पहिलेको कक्षामा है अ पछि हुन्छ आ आबाट के के हुन्छ त मैले एउटा गीत पनि गाएको थिएँ नि है आमाको गीत नै गाएका थियौँ हामी मिले सबैजना मिलेर मैले मात्रै गाएकी होइन सबैभन्दा पहिला आबाट आमा आमा आबाट आमा अर्को आबाट के हुन्छ आबाट भन्नुहोस् त आलु हो आबाट हुन्छ आलु भन्नुहोस् भन्नुहोस् आबाट आलु अर्को के हुन्छ आबाट तातो तातो आबाट आगो अथ पोल्छ है छोयो भने आबाट आगो आबाट आगो अर्को मेरो पछाडिको स्क्रिनमा हेर्नुहोस् त निलो निलो के छ आकाश हो हो आबाट त आकाश पनि हुन्छ मेरो पछाडि पनि छ अनि मेरो स्क्रिनमा पनि छ है आबाट हुन्छ आकाश आबाट आकाश निलो निलो आकाश ल हामीले अर आका शब्दहरू पढ्यौँ अनि चित्र पनि हेऱ्यौँ नि है अनि मैले थाहा छ हजुरहरूलाई आज अ र आ लागेका शब्दहरूबाट गीत पनि बनाएकी छु हजुरहरू सुन्ने हो सुन्ने मात्र होइन गाउनु पनि पर्छ है मैले सिकाउँछु नि हजुरहरूलाई पहिलेको जस्तै गएर कसरी सिकाउँछु मैले ल है त सुरु गरौँ मैले कुर्दाखेरि हजुरहरूले गाउनुहोस् न है नभए म दोस्रोचोटि पनि गाउँछु नि दोस्रोचोटिको पालामा चाहिँ हजुरहरूले म सँगसँगै गाउनुहोस् है ल सुरु गरेँ है त अमला र अनार खाँदा कति मिठो भन्नुहोस् त अमला र अना खाँदा कति मिठो आकाश हेर कति कालो घर जाउँ छिटो भन्नुहोस् त आकाश हेर कति कालो घर जाऊ छिटो रुखमा त फले छन् के फल्छन् रुखमा रुखमा त के के फल्छन् फल्छन् है रुखमा फले छन् कति धेरै अम्बा भन्नुहोस् रुखमा फले छन् कति धेरै अम्बा आमाले त बनाउनु भएछ अखबारको चङ्गा सुन्नुभयो आमाले त बनाउनु भएछ अखबारको चङ्गा हजुरको आमाले पनि हुन्छ अखबारको चङ्गा पत्रिकाको चङ्गा ल अर्को मलाई धेरै जाडो भयो आगो बालौँ छिटो मलाई धेरै जाडो भयो आगो बालौँ छिटो आगोमा पोलेको आलु कति मिठो आगोमा पोलेको आलु कति मिठो देख्नुभयो कति धेरै शब्दहरू आए है अ र आबाट आएका बनेका ल एकचोटि फेरि गाउँ है त एकचोटि फेरि गाउँ अब चाहिँ सँगसँगै गाउने है सँगसँगै ल अमला र अनार है अमला र अनार खाँदा कति मिठो आकाश हेर कति कालो घर जाऊछिो रुखमा फले छन् कति धेरै अम्बा आमाले त बनाउनु भयो पत्रिकाको चङ्गा मलाई धेरै जाडो भयो आगो बालौँ छिटो आगोमा पोलेको आलु कति मिठो ल गीत पनि गायौँ हामीले है हजुरहरूलाई मन पऱ्यो कि परेन परे यो गीत मैले यो गीतमा कति धेरै अर आबाट आउने शब्दहरू राखेकी थिएँ है, है हो हजुरहरूले याद गर्नुभयो होला नि हो ल ठिक छ अब आज चाहिँ चा, हामीले के पढ्छौँ थाहा छ हजुरहरूलाई हामीले स्वर वर्ण है स्वर वर्ण पढिरहेका छौँ वर्णका अक्षरहरू हो अनि हामीले अ र आ त पढिसक्यौँ अब अ आउँछ सबैभन्दा पहिला त्यसपछि आउँछ आ अब आ पछि के आउँछ त है आ पछि के आउँछ भनौँ मैले आ पछि आउँछ भन्नुहोस् त सबैले इ इ पनि हेर्नुहोस् त मेरो स्क्रिनमा इ म लेख्न सिकाउँछु नि हजुरहरूलाई अहिले पछि है पिड नगर्नुहोस् न मलाई लेख्नै आउँदैन भनेर म सिकाइहाल्छु नि हेर्नुहोस् त इ कस्तो हुँदो रहेछ कतिजनालाई त आउँछ होला है लेख्न हेर्नुहोस् त इ इ भन्दा छ नि हजुरहरूले हजुरको दाँत देखाउनु पर्छ नि ई गर्नुहोस् त इ है इ यसलाई भन्छन् इ अब हामी ईबाट के के हुन्छन् त है त्यसका बारेमा पढ्छौँ है त सबैभन्दा पहिला म हजुरहरूलाई एउटा कथा भन्छु है बुझ्नुभयो मेरो कथामा कति धेरै इ लागेका शब्दहरू छन् नि हजुरहरूले याद गर्नुहोस् है मैले कथा भन्दाखेरि म सुरु गरौँ कथा भन्नको लागि ल म सुरु गर्छु है ध्यान दिएर सुन्नुहोस् त यता उता नहेर्नुहोस् है राम्रोसँग बस्नुहोस् ल म सुरु गरेँ है त मेरो कथामा चाहिँ एकजना दाई अनि त्यो दाईको बहिनी पनि छिन् है दाईको नाम के हो थाहा छ दाईको नाम हो इवान है अनि बहिनीको नाम चाहिँ ईशा ल सुरु गरेँ है त ईशा र इवान दाजु बहिनी थिए सुन्नुहोस् है ईशा र इभान दाजु बहिनी थिए उनीहरू सँगै खेल्थे अनि कहिले पनि झगडा गर्दैनथे मिलेर खेल्थे घरको कामहरू पनि मिलेर गर्थे बुझ्नुभयो कस्तो ज्ञानी है ईशा र इभान त कति ज्ञानी थिए नि अनि उनीहरू पढाइमा पनि एकदमै राम्रो थिए त्यसैले विद्यालयमा विद्यालयका शिक्षक अनि शिक्षिकाहरूबाट इनाम पाइरहन्थे बुझ्नुभयो इनाम पाइरहन्थे एक दिन उनीहरू इन्द्र जात्रा बुझ्नुभयो एक दिन उनीहरू इन्द्र जात्रा हेर्न भनेर घरबाट निस्के दाजु बहिनी मात्रै है घरबाट निस्के बाटोमा जाँदै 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 गर्दा उनीहरूले त के देखे थाहा छ हजुरहरूलाई

तथा स्मार्ट मा बोलने। एप्लिकेशन को गर्दा को तयार हुने। मा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने कलि र बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने आत्मविश्वास बढाउने शुद्ध भाषा सिकाउन सकिने सोचाई लगायत अन्य व्यवहारिक सिप विकासमा सहयोग गर्ने वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट क्रिएटिभ एन्टरटेन्मेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन् प्रविधि मैत्री पाठ्य प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउ थप जानकारीको लागि फोन नम्बर शून्य एक चौवालिस एघार तिन सय छैसठी वा मोबाइल नम्बर अन्ठानब्बे शून्य उन्नाइस पन्ध्र आठ सय चालिस र अन्ठानब्बे शून्य उन्नाइस पन्ध्र आठ सय बिसमा सम्पर्क गर्नुहोला बाटोमा उनीहरूले इमलीको रुख देखे अनि नि ईशालाई इमली एकदमै मनपर्छ भन्ने थाहा पाएर इभान त हतार हतार गरेर इम्पलीको रुखमा चढिहाले अनि फटाफट इमली, फटा, फट इमली टिप्न थाले इमली टिपेर इभालाई दिए इम्री देखेपछि इभा ईसा त खुसी भइन् अनि त्यसपछि दुवैजना फेरि जात्रा हेर्न गए जात्रा हेरेर घर फर्किसकेपछि घरमा भएको घरको इनारबाट पानी निकाले अनि आफ्नो हात खुट्टा मजाले साबुन लगाएर धोए बुझ्नुभयो धोए त्यस पछाडि एकैछिनमा त आकाशबाट पानी पो पर्न थाल्यो अनि हतार हतार गर्दै ईसाले बाहिर सुकाएको इभानको इष्टकोट छिन् अनि दुवैजना घरभित्र पसे एकैछिन पछि पानी अलि कम भएपछि दाजु अनि बहिनी बाहिर आएर उता हेरेको त परको डाँडामा त इन्द्रणी पो, पो लागिरहेको रहेछ उनीहरूले त इन्द्रणी पो देखे अनि इन्द्रणी देखेपछि दुवैजना खुसी भए हजुरहरूलाई पनि इन्द्रणी देखेर खुसी लाग्छ कि लाग्दैन लाग्छ है कस्तो राम्रो देखिन्छ नि इन्द्रिणी त कति धेरै रङहरू मिसिएका हुन्छन् इन्द्रेणीमा हो त्यसैले ईशा र इभान पनि इन्द्रेणी देखेपछि खुसी भएछन् ल ला। कस्तो लाग्यो त मेरो कथा राम्रो लाग्यो हजुरहरूलाई राम्रो छ है अनि मैले के भनेकी थिएँ अघि न मैले मेरो कथामा थुप्रै यी लागेका यीबाट बनेका शब्दहरू राखेकी छु हजुरहरूले याद गर्नुपर्छ अनि मलाई भन्नुपर्छ भनेर याद गर्नुभएको छ कि छैन म सोधौँ ठिकै छ हामी सबैजना मेरो स्क्रिनको है स्क्रिनमा पनि चित्र हेर्छौँ अनि शब्दहरू पनि दोहोऱ्याउँछौँ के के शब्दहरू प्रयोग भएका थिए मेरो कथामा भनेर है त ल सबैभन्दा पहिला हामीले कुरा गरेका थियौँ दाजु अनि बहिनीको हो हो नि दाजुको नाम के थियो के थियो दाजुको नाम भन्नुहोस् त इभान थियो हो हेर्नुहोस् त दाजुको चित्र इभान दाजुको नाम के थियो इभान भन्दा अगाडिको अक्षर इआई कि आएन आए आयो हजुरहरूलाई त आउँछ है इभान अब त्यसपछि बहिनीको नाम के थियो भन्नुहोस् त बहिनीको नाम थियो ईशा हेर्नुहोस् त ईशाको चित्र पनि कस्तो राम्रै ईशा है कस्तो राम्रै रहेछन् हजुरहरूमध्ये कसैको नाम पनि ईशा होला नि मैले त भन्नै बिर्सेको अनि इभान पनि होला ल हेलो ईशा अनि इभान अनि त्यसपछि हामीले यीबाट अर्को के भन्यो भने, भने? उनीहरू पढाइमा एकदमै राम्रो थिए अनि उनीहरूले स्कुलबाट विद्यालयबाट के पाउँथे इनाम पाउँथे है इनाम हेर्नुहोस् त चित्र इनाम इनाममा त जे पनि हुनसक्छ नि कलम पनि हुनसक्छ हो इरेजर पनि हुनसक्छ अनि किताब कापी चकलेट जे पनि हुनसक्छ हो इनाममा जे पनि हुनसक्छ हेर्नुहोस् त इनामको चित्र पनि राखेको छु मैले अब यसभित्र जे पनि हुनसक्छ है इनाम त्यस पछाडि हामीले कुरा गरेका थियौँ इन्द्र जात्रा है इन्द्र जात्राको पिक्चर छ के के हो हेर्नुहोस् त इन्द्र जात्राको जात्रा भइ लागिरहेको छ नि हेर्नुहोस् न अनि र इभान त यही जात्रा हेर्न गएका थिए नि बुझ्नुभयो यो इन्द्र जात्राको चित्र हो बुझ्नुभयो अनि त्यस पछाडि इन्द्र जात्रा हेर्न जाँदै गर्दा बाटोमा केको रुख देखेका थिए उनीहरूले भन्नुहोस् त के को इम्पलिको केको रुख इम्लिको इम्पली खानुभएको छ हजुरहरूले इम्पली त अमिलो हुन्छ नि बुझ्नुभयो इम्पली त अमिलो हुन्छ अनि इम्लिको त अचार पनि बनाइन्छ अनि तितौरा पनि खान्छौँ नि हामीले इम्लीको अमिलो अमिलो जसलाई अमिलो मनपर्छ उहाँहरूले खानुहुन्छ होला है इम्ली इम्लिको पनि अगाडिको अक्षर के छ हेर्नुहोस् त इ नै छ है त्यस पछाडि यीबाट अर्को के हुन्छ के भनेका थियौँ हामीले उनीहरू घरमा आइसकेपछि उनीहरूले केबाट पानी निकालेर हात खुट्टा धोए भन्नुहोस् त इनारबाट इनारको चित्र पनि हेर्नुहोस् त इनार हो हो इनारको पनि पहिलेको अक्षर के छ हेर्नुहोस् त इ नै छ हो इनार इ भन्नुहोस् त एकचोटि इनार ई लस्तो राम्रो है त्यस पछाडि पनि मैले भनेकी छु आर, नि अझै अरू अरू शब्दहरू पनि के के हुन् भनौँ ई पछि पानी पर्यो आकाशबाट एकदमै छिटो पानी पर्यो अनि त्यस पछाडि इसाले के गर्यो छिटो छिटो गएर के झि झिकेकी थिइन् नि इभानको इष्टकोट है इभानको इष्टकोट हेर्नुहोस् त इष्टकोटको चित्र इष्टकोटको पनि अगाडिको अक्षर के छ इ नै छ है भन्नुहोस् त सबैले इष्टकोट ईष्टकोट इ हजुरहरूको पनि इष्टकोट छ चा। छ होला है यी केटा साथीहरूको छ होला केटीहरूको त हुँदैन है इष्टकोट है, है? त्यसपछि हामीले कुरा गरेका थियौँ परको डाँडामा के देखिएको थियो भन्नुहोस् त रङ्गी बिरङ्गी इन्द्रेणी इन्द्रेणी है इन्द्रेणी भन्नुहोस् त सबैले इन्द्रेणी इन्द्रेणी ई यी हेर्नुहोस् त इन्द्रेणीको अगाडिको अक्षर पनि यी छ हो हो ल हेर्नुहोस् त हामीले कति धेरै शब्दहरू भन्यौँ नि यीबाट यी लागेका यीबाट बनेका हो के के भन्यो एकचोटि फेरि दोहोऱ्याउँ है एकचोटि दोहोऱ्याउँ है त यीबाट सबैभन्दा पहिले हामीले दाजु अनि बहिनीको नाम भन्यौँ है ईशा अनि इभान त्यस पछाडि हामीले भन्यौँ इनाम त्यस पछाडि हामीले भन्यौँ इन्द्रजात्रा अनि इमली पछि इनार अनि इष्टकोट अनि अन्थ्योमा भन्यो इन्द्रेणी बुझ्नुभयो त कति धेरै शब्दहरू हुँदा रहेछन् है यीबाट हो अब के गर्ने त यी अब कथा सुनिसकेपछि गीत गाउने हो गीत गाउने हो अब एउटा गीत गाउँ है त अब फेरि अघिको जस्तै यो गीतमा पनि यी लागेका थुप्रै शब्दहरू छन् नि अब फेरि याद गर्नुहोस् है यो चाहिँ हजुरहरूको परीक्षा जस्तै हो म सोध्छु नि हजुरहरूलाई यो गीत सुना सुनाइसकेपछि त्यसो भन्दैमा फेरि गीत नगाएर सुनेर मात्रै बस्ने होइन नि मैले मद्दत गरिहाल्छु नि हजुरहरूलाई अन्त्यमा हो मैले गीत गाउँछु अनि हजुरहरूले पनि गाउनुपर्छ नि है त ल गीत गाउँ है ल मैले गीत गाउँछु सुरु गरेँ है त मैले है अनि हजुरहरूलाई कुर्छु नि ल है त इन्दिरा र इरादा इरान घुमी घुमिआ भन्नुहोस् इन्दी रा र इरादा इरानु आ ए इन्द्र अनि इच्छाले त इनाम पनि पाए इन्द्र अनि इच्छाले त इनाम पनि पाए इलम गरी ईसाले इस्कुस रोप्न गएछन् भन्नुहोस् इलम गरी ईशाले इस्कुस रोप्न गएछिन् इन्द्रियणीको रङ्गदेखि खुबै खुसी भएछिन् इन्द्रिणीका रङ्गदेखि खुबै खुसी भएछन् कस्तो राम्रो गीत है यो गीतमा पनि हजुरहरूले सुन्नुभयो कति धेरै यी लागेका शब्दहरू थिए नि याद गर्नुभयो कि भएन हजुरहरूले भयो होला है ल कुरा गरौँ है त के कुने -कुने है। है के शब्दहरू थिए भनेर कुनै कुनै शब्दहरू त दोहोरिएका पनि होला नि अघि हामीले कथामा भनेका थियौँ नि ती शब्दहरू पनि छन् होला कुनै कुनै त है ल कुरा गरौँ है त के के शब्दहरू थिए भनेर सबैभन्दा पहिला मेरो गीतमा दुईजना केटीहरू है इन्दिरा अनि इरादा थिए इन्दिरा अनि इरादा नाम सुन्नुहोस् त इन्दिरा भन्दा इ अक्षर अगाडि छ है इन्दिरा हेर्नुहोस् त इन्दिरा ऊ उच... उनी चाहिँ इन्दिरा हुन् है हेर्नुहोस् त अनि उनको नाम हेर्नुहोस् त इन्दिराको अगाडि इ लेखेको छ छ इन्दिरामा पनि इ हुँदो रहेछ अगाडिको अक्षर त्यस्तै गरेर अर्को है इन्दिराको साथीको नाम के थियो इरादा है इरादाको अगाडिको अक्षर पनि इ छ अनि उनी चाहिँ इरादा हुन् है हेर्नुहोस् त इरादाको पनि अगाडिको अक्षर इ छ अनि उनीहरू त कहाँ घुमिआएछन् कहाँ घुमेर आएछन् आएछन? इरान है इरान भनेको चाहिँ एउटा देशको नाम हो बुझ्नुभयो इरानको पनि अगाडिको अक्षर त ई हुन्छ त्यस्तै गरेर इन्द्र इन्द्र हेर्नुहोस् त इन्द्रको चित्र अनि इन्द्रको पनि अगाडिको अक्षर त ई छ नि हो इन्द्रको पनि अगाडिको अक्षर त ई छ बुझ्नुभयो हजुरहरूले हो त्यस्तै गरी इच्छा इच्छा पनि नाम हो हेर्नुहोस् त उनी चाहिँ इच्छा हुन् बुझ्नुभयो इच्छाको पनि अगाडिको अक्षर त यी नै छ अनि उनीहरूले के पाएछन् त उनीहरूले त इनाम पाएछन् इनाम त हामीले अघि नको कथामा पनि भनेका थियौँ नि है इनाम इनाममा जे पनि हुनसक्छ भनेकी थिएँ मैले इनामको चित्र फेरि हेर्नुहोस् हेर्नुहोस् त अनि इनामको पनि अगाडिको अक्षर त इ नै छ फेरि है त्यस्तै गरेर इलम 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 भनेको के हो थाहा छ हजुरहरूलाई इलम भनेको काम, काम हो नि है इलम भनेको काम हो इलमको अगाडिको अक्षर पनि इ नै हुन्छ बुझ्नुभयो त्यसपछि छ इन्द्रेणी इन्द्रेणीको कुरा हामीले गरिसक्यौँ रङ्गै रङ्गले भरिएको इन्द्रेणी फेरि चित्र हेर्नुहोस् त इन्द्रेणीको अनि इन्द्रेणीको पनि अगाडिको अक्षर के छ इ छ ल हामीले कति धेरै कुरा गऱ्यौँ है यीबाट आउने हो नि ल भयो नि हामीले कति धेरै शब्दहरूको बारेमा कुरा गऱ्यौँ यीबाट बनेका है भयो नि हजुरहरूले हो अब मैले के गर्छु सधैँभरि पढाइसकेपछि हजुरहरूलाई प्रश्न पनि सोध्छु नि हो तर प्रश्न सोध्नुभन्दा पहिला हजुरहरू एउटा गीत हेर्नुहोस् है अत्याधुनिक तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने मोबाइलमा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने कलिरा बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने आत्मविश्वास बढाउने शुद्ध भाषा सिकाउन सकिने सोचाइ लगायत अन्य व्यवहारिक सिप विकासमा सहयोग गर्ने वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट क्रिएटिभ एन्टरटेन्मेन्ट वर्ल्ड प्रणालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन् प्रविधि मैत्री पाठ्य प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउ थप जानकारीको लागि फोन नम्बर शून्य एक चौवालिस एघार तीन सय छैसठी वा मोबाइल नम्बर अन्ठानब्बे शून्य उन्नाइस पन्ध्र आठ सय चालिस र अन्ठानब्बे शून्य उन्नाइस पन्ध्र आठ सय बिसमा सम्पर्क गर्नुहोला ल गीत हेर्नुभयो हजुरहरूले रमाइलो भयो भयो है गीत सुन्दा कस्तो रमाइलो हुन्छ अनि झन् भिडियो हेर्न पाइयो भने त झनै रमाइलो हुन्छ मैले पनि हेरिरहेको थिएँ मलाई पनि कस्तो मन पर्यो यो गीत अनि यो गीतको भिडियो पनि अब मैले के भनेको थिएँ हजुरहरूलाई यो गीत देखाउनुभन्दा पहिले मैले भनेकी थिएँ ए म हजुरहरूलाई प्रश्न सोध्छु है हामीले आज के के पढ्यौँ भन्ने कुराको बारेमा म हजुरहरूलाई प्रश्न सोध्छु है अब प्रश्नको लागि तयार हुनुहुन्छ सबैजना हुनुहुन्छ ल ठिक छ सोध्छु नि म हजुरहरूले बुझ्नुभएको छ कि छैन आज शर्मिला म्यामले पढाउनु भएको भनेर है त सबैभन्दा पहिला म के गर्छु थाहा छ सबैभन्दा पहिला म हजुरहरूलाई यहाँ हेर्नुहोस् त मेरो स्क्रिनमा चित्रहरू देखाउँछु अनि हजुरहरूले मलाई त्यो चित्र चिनेर त्यो चित्रको अगाडिको अक्षर के हो भनेर भन्नुपर्ने हुन्छ बुझ्नुभयो चित्र चिनेर चित्रको नाम केबाट आउँछ भनेर भन्नुपर्ने हुन्छ बुझ्नुभयो जस्तै मैले हजुरहरूलाई इन्द्रेणीको चित्र देखाएँ भने इन्द्रेणी केबाट आउँछ इन्द्रणीको अगाडिको अक्षर के हुन्छ भनेर भन्नुपर्छ है ल मैले सुरु गरेँ है त सबैभन्दा पहिला हेर्नुहोस् त मेरो स्क्रिनमा के को चित्र आयो हेर्नुहोस् त के को चित्र आयो भन्नुहोस् त के हो यो हरियो हरियो रहेछ के हो यो अमला हो ठिक छ ल अमला अब भन्नुहोस् मलाई अमलाको पहिलो अक्षर के हुन्छ भन्नुहोस् त अ कस्तो राम्रो ल सबैले भन्नुभयो एकैचोटि सबैलाई धन्यवाद अनि थाली पनि बजाएँ मैले अ अ अमलाको अगाडिको अक्षर हुन्छ अ कस्तो राम्रो ल अब अर्को चित्र देखाउँछु है त हेर्नुहोस् त अर्को चित्र मेरो स्क्रिनमा के को चित्र हो यो इनार भन्नुभएको हो हो कस्तो राम्रो यो त इनारको चित्र हो अब भन्नुहोस् त इनार इनारको अगाडिको अक्षर के हुन्छ पहिलो अक्षर इनार भन्दा पहिलो अक्षर के हुन्छ आ हो होइन नि आनार त होइन हामीले त इनार भन्छौँ के हो भन्नुस् त अब पहिलेको पहिलो अक्षर इ कस्तो राम्रो इ बाट इनार हामीले इनार भन्दा इ भन्छौँ नि सुरुमा हो इनार इ ल ठिक छ अब अर्को पनि सोध्छु है त अर्को प्रश्न है अर्को प्रश्नको लागि त फेरि मेरो स्क्रिनमा हेर्नुपर्ने हुन्छ हेर्नुहोस् त चित्र के को चित्र हो यो यो भन्नुहोस् त भन्नुहोस् सबैलाई थाहा छ है यो त आमाको चित्र हो आमा आमा भन्दा चाहिँ हामीले पहिलो अक्षर के भन्छौँ त भन्नुहोस् त आ हो यो त आ आबाट आमा बनेको छ आबाट आमा कस्तो राम्रो अब अर्को चित्र पनि देखाउँछु है हजुरहरूलाई हेर्नुहोस् त मेरो स्क्रिनमा अर्को चित्र यो त सबैलाई थाहा था छ है हामीले अघि कतिचोटि दोहोऱ्याइसक्यौँ को चित्र हो यो इन्द्रेणी यीबाट भयो इन्द्रेणी ल हेर्नुहोस् त मैले आफै त भनेको छु उत्तर त यीबाट इन्द्रेणी भनेर हजुरहरूले भन्नै परेन है यीबाट इन्द्रेणी इन्द्रणीको अगाडिको अक्षर के छ यी छ यी दा देखाउँदा यी भन्नुहोस् है, है अब अन्तिम प्रश्न है त अब हेर्नुहोस् त के छ मेरो स्क्रिनमा हजुरहरूलाई मन पर्ने है के हो यो आलु हो यो हो आलु आलुको पहिलो अक्षर के छ भन्नुहोस् त आलु भन्दा हामीले सबैभन्दा पहिला कुन अक्षर है सुन्छौँ भन्नुहोस् त आ हो ल आ पनि रहेछ आबाट आलु बन्यो कस्तो राम्रो है हजुरहरू त सबैले बुझ्नुभयो सबैले कस्तो ध्यान दिएर सुन्नुभएको रहेछ है ध्यान नदिएको भए त हजुरहरूलाई आउँदै आउने थिए नि थिएन नि उत्तर भन्नको लागि हो ल कस्तो राम्रो स्याबास हजुरहरूलाई अब हामी एउटा खेल खेल्छौँ कस्तो खेल थाहा छ त्यो खेल खेल्नको लागि चाहिँ मलाई दुईजना साथीहरूको आवश्यकता पर्छ बुझ्नुभयो अनि त्यो खेल कसरी खेल्ने थाहा छ हजुरहरूलाई त्यो खेलको लागि चाहिँ मैले हेर्नुहोस् न त्यो सानो सानो कागजहरू देख्नुभयो हजुरहरूले हेर्नुहोस् त मैले तिनवटा कागजमा चाहिँ अ एउटामा अ लेखेकी छु अर्कोमा आ अनि अर्कोमा चाहिँ इ लेखेकी छु बुझ्नुभयो अनि मसँग यहाँ हेर्नुहोस् त कति धेरै थुप्रै कार्ड्सहरू पनि छ नि यसमा मैले अबाट आउने आबाट आउने अनि यीबाट आउने शब्दहरू लेखेकी छु बुझ्नुभयो अब साथीहरूले के गर्नुपर्छ थाहा छ साथीहरूले यो शब्दहरू है यो शब्दहरू यसरी मैले अ या राख्छु आ राख्छु अनि इ राख्छु अनि मैले अबाट आउने आबाट आउने अनि यीबाट आउने शब्दहरू सबै यहाँ मिसाएर राखेकी छु उहाँहरूले निकाल्दै अबाट आउने अमा आबाट आउने आमा यसरी मिलाएर राख्नुपर्छ अनि मध्ये जो जसले छिटो छिटो गर्न सक्नुहुन्छ छिटो गर्नुहुन्छ म उहाँलाई यो कलम इनाम पनि दिन्छु बुझ्नुभयो ल म साथीहरूलाई बोलाउँछु है त साथीहरू आउनुहोस् न नमस्ते नमस्ते साथी ल ल अब मैले एक दुई तिन भन्छु साथीहरू हजुरहरूले यो अक्षरहरू यो यो शब्दहरू यो अक्षरमा मिलाउनुहोस् है त ल सुरु गरौँ मैले एक दुई तिन भनौँ ल है त हजुरहरू पनि गर्नुहोस् है म सँगसँगै एक दुई तिन पहिला एउटा कलम ल्याएकी छु इनामको लागि है त ल हजुर सबैले तालिम बताउनुहोस् त ल साथी धन्यवाद अनि हजुरलाई पनि धन्यवाद धन्या साथी धन्यवाद साथी कस्तो मजा आयो है खेल खेल्नको लागि हजुरहरूले पनि के गर्नु थाहा छ यस्तै गरेर मैले गरेको जस्तै गरेर यस्तो पर्चीहरू है बनाउनुहोस् अनि हजुरको घरको गर, घरमा भएका दाजु दाई दिदी अनि आमा बुवासँग पनि खेल्नुहोस् है अनि कस्तो मजा आउँछ नि खेल्नको लागि है मेरो साथीले त इनाम पनि पाउनु भयो नि इनाममा के दिएँ मैले इनाममा दिए कलम हो ल अब हामी लेख्न सिकाउँ है ई कसरी लेख्ने भनेर सिकौँ है त ई लेख्ने कति सजिलो छ नि हजुरहरूले मेरो स्क्रिनमा है मेरो स्क्रिनमा हेर्नुहोस् म हजुरहरूलाई मेरो स्क्रिनमा लेख्न सिकाउँछु है कसरी लेख्ने भनेर ल हेर्नुहोस् त सबैभन्दा पहिला के गर्ने हेर्नुहोस् त ठाडो धर्को सानो है सानो ठाडो सान। धर्को तान्नुहोस् अनि आधा गोलो आधा गोलो गर्ने बिस्तारै अनि बिस्तारै पछाडि लाने अनि सानो पुच्छर निकालिदिने बुझ्नुभयो अनि दिनुहोस् डिको फेरि एकचोटि है त फेरि एकचोटि सिकाउँछु हेर्नुहोस् त सानो ठाडो धर्को अनि बिस्तारै आधा गोलो गर्नु सानो अनि बिस्तारै पछाडि लानुहोस् अनि सानो पुच्छड निकालिदिनुहोस् अनि दिनुहोस् डिको यी भइहाल्यो हो यसरी नै लेख्न प्रयास गर्नुहोस् है घरमा एकचोटि होइन नि दुईचोटि पनि होइन धेरैचोटि लेख्नु प्रयास गर्नुहोस् धेरैभन्दा धेरै लेख्यो भने के हुन्छ मैले के भनेको थिएँ योभन्दा पहिलेको कक्षामा पनि धेरैभन्दा धेरैचोटि लेखियो भने हाम्रो हात बस्छ अनि हाम्रो अक्षर राम्रो हुन्छ अनि हामीलाई लेख्न पनि आउँछ बुझ्नुभयो त ल आज हामीले ई है स्वर वर्णको ई अक्षरको बारेमा कुरा गऱ्यौँ अनि कति धेरै शब्दहरू पनि भन्यौँ अनि चित्रहरू पनि हेऱ्यौँ ल हजुरहरूले आज धेरै कुरा सिक्नुभयो होला है अब बाँकी कुराहरू चाहिँ ब बाँकी चाहिँ अर्को कक्षामा सिकाउँला है त आजको लागि यति नै धन्यवाद बाई बाई A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.